स्वागत गर्न चाहन्छु इन्ट्रान्स नेपाल युट्युब च्यानलमा। आज पनि फेरि पनि मञ्जन सुनार तिमीहरूको लागि सिई टेस्ट सिरिज 2 को सोल्युसन फुल सोल्युसन लिएर आएको छु। आज फुल सोल्युसनकोमा मैले फिजिक्स र केमिस्ट्री म्याथको पनि छ अनि बायोलोजीको पनि अलिकति छ, तर बायोलोजीको सोल्युसन म गर्दिनँ। हाम्रो एउटा दाइ हुनुहुन्छ, यानि कि मेरो पनि दाइ हुनुहुन्छ, उहाँ दाइले चाहिँ गर्नुहुन्छ उहाँको सोल्युसन। दाइ पनि एमबिबिएस गर्दै हुनुहुन्छ अहिले है। र यति नै गर्छु र अब यति नै भन्दा सुरु गरौँ। धेरैजनाले दिएको छौ र हेर्दा पनि धेरैजनाले मैले पाएको छु तिमीहरूले भिडियो चाहिँ म्याक्सिममजनाले हेर्छौ, तर इन्ट्रान्स इक्जाम चाहिँ थोरैजनाले दिन्छौ। म पर्सनली तिमीहरूलाई एकदम रिक्वेस्ट गर्न चाहन्छु, म्याक्सिममजना भाइ बहिनीहरूले इक्जाम दिनु, जसले गर्दा तिमीहरूलाई एकदम धेरै त्यो भित्रबाट हुन्छ नि क्वेसनहरू, यस्तो राम्रो राम्रो क्वेसनहरू छ। अब हेर्दा पनि तिमीहरूले थाहा पाउँछौ कति राम्रो राम्रो क्वेसनहरू छ यसमा, कति पास्ट इयर क्वेसनहरू छ, हेर्दा पनि तिमीहरूलाई थाहा हुन्छ। त्यही भएर इक्जाम चाहिँ सबैले दिनु है, सबैले दिनु इक्जामलाई। यदि इक्जाम कसरी दिने भनेर कसैलाई थाहा छैन भने हाम्रो इन्ट्रान्स नेपाल नाम गरेको एउटा फेसबुक पेज छ, त्यो फेसबुक पेजमा तिमीहरूले म्यासेज पठाउने कि त नत्र भने एउटा हाम्रो इन्ट्रान्स नेपाल @gmail.com म्यासेज पठाउने, मेल गर्ने, अनि सबै कुरा त्यहाँबाट हामी गरिन्छ। ल यति भन्दै सुरु गरौँ। अगाडिपट्टिको फर्मेट भयो, नाम सबैले लेखिहाल्छौ, फुल नेम अनि इमेल पनि लेखिहाल्छौ, पासकोड दिएको हुन्छ, पासकोड तिमीहरूले पाउँछौ। ल सिई टेस्ट सिरिज 2 मा गरौँ। हाम्रो कतिवटा क्वेसन छ, क्वेसन भनेको नम्बर अफ क्वेसन हामीले 30 वटा राखेको छौँ यो बेलामा। अनि त्यसपछि कति 40 मिनटको तिमीहरूकै लागि इक्जाम सेट भइहाल्यो। हाम्रो इक्जाम सेट 2 छ भनेपछि अब सुरु भयो। ल हेर त 2 नम्बरको क्वेसन सुरु गरौँ। 2 नम्बरमा क्वेसन के छ भने हाम्रो हेर त 2 मास 1 केजी एन्ड 2 केजी। हाम्रो यो के छ, यामोईमा आएको पास्ट इयर क्वेसन। आज जति पनि क्वेसन गराउँछु मैले सबै एक्सेप्ट म्याथको बाहेक अरू सबै क्वेसन पास्ट इयर क्वेसन छन्, जसमध्ये इजी हुनसक्छ क्वेसन है। क्वेसन इजी हुनसक्छ किन पास्ट इयर क्वेसन इजी हुन्छ, त्यही भएर तिमीहरूलाई बुस्ट गर्नको लागि पास्ट इयर क्वेसन हालेको छु। र क्वेसनको लेभल बढाउनु पर्यो भन्छौ भने तिमीहरूले त्यहाँ कमेन्ट गर्न सक्छौ, दाइ अलिक क्वेसनहरू अलिक गाह्रो गाह्रो क्वेसन हाल्नु भनेर भन। गाह्रो भनेर आइटी जेई एडभान्सको क्वेसन गराइन्न, निट लेभलको क्वेसन गराइन्न, हाम्रै बोर्डको तर हायर प्रोभाबिलिटी बिपिकेएचएस लेभलको क्वेसनहरू गराइन्छ। नो प्रब्लम है, त्यस्तो खाले क्वेसन आउँछ 100%, नो, त्यसमा डाउटै छैन। गर्दाखेरि हाम्रो के छ भनेपछि के छ, 2 मास, दुईटा मास कति 1 केजी एन्ड 2 केजी आर 9 मिटर अपार्ट एन्ड मेक 2 बडी सिस्टम भनेर दुईटा बडी सिस्टम बनाएको छ भनेपछि देयर सेन्टर अफ द मास फ्रम द 1 केजी। ल हेर त सेन्टर अफ मास चाहियो रे दुईटा बडीको। सिम्पल क्वेसन कसरी गर्न सकिन्छ यस्तो खाले क्वेसनलाई, यस्तो खाले क्वेसनलाई गर्दाखेरि दुईटा बडी छ, एउटा बडी यहाँनिर यस्तो एउटा बडी छ अनि अर्को बडी छ, यो बडीको याम1 छ भने यो बडीको के छ, मास भनेको याम2 छ। मैले जेनरलाइजेसन गरेर गराइदिएको छु। अब यसको सेन्टर अफ मास भनेको यहाँनिर छ अनि यसको टोटल डिस्टेन्स भनेको डी डिस्टेन्स अपार्ट छ र यति डिस्टेन्स भनेको के छ, डी1 डिस्टेन्स छ, यति डिस्टेन्स भनेको डी2 डिस्टेन्स छ भने अब सेन्टर अफ मासको फर्मुला भनेको हामीलाई के थाहा छ, हामीलाई थाहा छ कि सेन्टर अफ मास भनेको आर एम यानि कि डिएम। सेन्टर अफ मास भनेको के गरेर लगाइन्छ हामीले, याम1 आर1 समेसन डिभाइडेड बाई समेसन अफ आर, समेसन अफ आई भनिदिउँ, समेसन अफ आई, यो पनि आई भनिदिउँ, समेसन अफ आई। यसरी चाहिँ हाम्रो लगाइन्छ सेन्टर अफ मासको फर्मुला निकाल्दाखेरि। अब यही कन्सेप्ट लगाइदिउँ। यही कन्सेप्ट लगाइसकेपछि हामीले कसरी गर्न सक्छौँ भने यसमा पनि के गरौँ, सेन्टर अफ मास कति डिस्टेन्स डी छ भने अब सेन्टर अफ मासलाई हामीले 0 मानिदियो भने, 0 मान्यो भने याम1 इन्टु के छ, डी1, याम1 इन्टु डी1 प्लस याम2 इन्टु माइनस अफ द डी2। किनभने हेर त टक्क फरक छ नि त, एउटा यो डाइरेक्सनमा मान्यो भने एउटा चाहिँ यो डाइरेक्सनमा मान्यो। डी2 डिभाइडेड बाई टोटल मास भनेको हामीले के गरेर मान्छौँ, टोटल मास भनेको डी1 प्लस डी2, टोटल मास भनेको डी1 प्लस डी2 भएको टोटल मास भयो। टोटल मास यति भइसकेपछि अब हामीले कसरी गर्न सकिन्छ, ल हेर त सिम्पल फर्मुला लगाइदेऊ। ल अर्को सर्टकट पनि छ है, यसको सर्टकट पनि छ, म सर्टकट पनि तिमीहरूलाई बुझाइदिन्छु। तर अब तिमीले सिस्टमेटिक तरिकाले गर्न चाहन्छौ भने पनि गर्न सकिन्छ है, सिस्टमेटिक तरिकाले। अब भनेपछि कसरी गर्न सकियो यसलाई गर्नको लागि के छ, याम1 इन्टु डी भनेको टोटल डिस्टेन्स हामीलाई कुनबाट मानेको छ, हामीलाई याम1 स्मलर मासदेखि मानेको छ। याम1 को ठाउँमा मैले के लेखेँ, याम1 को ठाउँमा मैले 1 केजी लेखिदिएँ। एन्सर भन्न सबैजनाले, याम1 भनेको 1 केजीबाट सोधेको छ नि, त्यही भएर 1 केजी इन्टु डिस्टेन्स भनेको मैले एक्स मानिदिएँ, एक्स डिस्टेन्स माने, प्लस इक्वल्स टु अर्को भनेको डिस्टेन्स के मान्न पऱ्यो, याम2 डिस्टेन्स चाहियो, एम2 डिस्टेन्स चाहिँ अब केबाट मान्नु पऱ्यो त नि तिम्रो भन त, याम2 डिस्टेन्स चाहियो। त्यो भनेको कति अपार्ट छ हेर त, डी माइनस हाम्रो के हुन्छ, याम2 भनेको कति छ, 2 भनेको हाम्रो कति हुने भयो, 2 भनेको हाम्रो
2 भनेको 2 हुने भयो 2 भनेको हाम्रो के छ टोटल डिस्टेन्स 9 माइनस कति हुने भयो हेर्दा डिस्टेन्स भनेको 9 माइनस कति डिस्टेन्स x डिस्टेन्समा हुन्छ त्यो भनेको हो कि नै भन हो। अब त्यति गरेपछि तिम्रो कति आयो यो भनेको x इक्वल्स टु 18 माइनस 2x जसले गर्दा यो भनेको कति आयो 3x इक्वल्स टु 18 हो भने 18 हो भने x भनेको कति आयो x इक्वल्स टु 6 6 3 जा 18 भने 6 आयो। यसरी चाहिँ म्यानुअली गर्न सक्छु तर म इक्जाममा तिमीहरूलाई भन्छु यसरी म्यानुअली गर्ने होइन के छ सेन्टर अफ मासमा र इनर्जीको केसमा थाहा छ नि उतापट्टि अस्ति खाले इनर्जीको एउटा क्वेसन गराए जस्तो न्युक्लियरहरू दुईवटा मोमेन्टम सेम भएर दुईवटा न्युक्लियरहरू फुट्दाखेरि हायर मास र लोवर मास दुईवटा मास भएकोमा फुट्दाखेरि टोटल इनर्जी ई दिएको छ भने त्यो बेलामा इन्डिभिजुअल इनर्जी कसरी निकाल्ने र मोमेन्ट अफ अनि यो भनेको सेन्टर अफ मासको हिसाबहरू कसरी गर्ने गर्दाखेरि त्यसमा हामीले गर्न सकिन्छ m1 भनेको के गर्न सकिन्छ तिम्रो m2 इन्टु टोटल डिस्टेन्स d डिभाइडेड बाई m1 प्लस m2 टोटल मास यसरी गरिन्छ है। ल हेर त यहाँ m1 छ m2 त्यही गरिदिउँ हामीले 1 को d1 भन्न खोजेको मैले 1 को d1 निकाल्नु छ भने तिमीले गर्देऊ मास अफ द सेकेन्ड बडी 2 डिभाइडेड बाई 3 इन्टु टोटल डिस्टेन्स भनेको 9 छ जसले गर्दा कति 3 3 जा 6 3 3 जा 9 इक्वल्स टु 6 जसरी गर्दा पनि भयो है। ल ठिक छ मस्तसँग सिकाइयो यो क्वेसन भयो। अर्को क्वेसन गरौँ फेरि अब अघि पनि मैले अघिको भिडियोमा पनि भनिसकेँ अब चाँडोभन्दा चाँडो फेरि वान सर्ट भिडियो ल्याउँदैछु है त्यसको लागि धेरै एकदम त्यो सेड्युलै गरेर हाल्छु म त्यो चाहिँ तिमीहरूले एकदम धेरै म्याक्सिमम स्टुडेन्टहरूले हेर्नुपर्छ म्याक्सिमम सियर र एकदम धेरै कन्सेप्चुअल भिडियो छ त्यो सबले हेर्नुपर्छ है। ल ठिक छ अर्को क्वेसन गरौँ। ल ठिक छ एकदम कन्सेप्चुअल वेन अ वाटर इज हिटेड फ्रम 0 to 4 डिग्री सेन्टिग्रेड त सिपी र सिबीको रिलेसन ल भन त तिमीहरू आफै भन त के हुनसक्छ कतिजनाले मिलायो यो क्वेसन भन त कतिजनाले मिलायो भेरी कन्सेप्चुअल क्वेसन छ नि छ कि छैन छ। जेनरली हाम्रो के हुन्छ अलवेज सिपी इज अलवेज ग्रेटर देन द सिबी होइन ओग्डनको कारणले थाहा हुन्छ नि के हुन्छ सिबीमा के सिबी कन्सट्यान्ट भोल्युममा के हुन्छ इन्टरनल इनर्जी युज गर्दा मात्रै के अरे सप्लाइड गरेको हिट भनेको इन्टरनल इनर्जी युज गर्दा मात्रै युज हुन्छ भने सिपीमा के हुन्छ सप्लाइड गरेको हिट भनेको इन्टरनल इनर्जी प्लस द वर्क डन गर्दा युज हुन्छ जसले गर्दा सिपी ठुलो हुन्छ सिम्पल क्वेसन। तर 0 देखि 4 डिग्रीसम्म वाटरलाई हिट गर्दाखेरि के हुन्छ त नि भनेर सोच्दाखेरि तिमीहरूको यसको एन्सर हुन्छ सिपी इज लेस देन सिबी। कसरी गरौँ हामीले बाई युजिङ फर्स्ट ल अफ थर्मोडाइनामिक्सको फर्स्ट लले के भन्छ डिक्यू फर्स्ट ल डिक्यू इक्वल्स टु के भन्छ डियु प्लस सिम्पल तरिकाले सिकाउँछु कि म तिमीलाई डियु प्लस ओक्डन भनेको के छ पी डिभी हो। अब डिक्यू भनेको के हो डिक्यू भनेको चाहिँ एनसिपीडिटी हो एन भनेको 1 मोलर राखिदेऊ सिपिडिटी माइनस यतापट्टि डियु भनेको नि के हो सिबिडिटी हो 1 मोलको लागि गरिरहेको छु सबैजनाले बुझ भनेको पिडिभी भनेको प्रेसर पनि कन्स्ट्यान्ट छ चेन्ज इन टेम्परेचर पनि हाम्रो के हुन्छ डिटी चाहिँ कन्स्ट्यान्ट हुन्छ है। फेरि टेम्परेचर कन्स्ट्यान्ट होइन यदि टेम्परेचर कन्स्ट्यान्ट भयो भने के हुन्छ टेम्परेचर यदि कन्स्ट्यान्ट भयो भने त 0 भइहाल्नु सबै कन्स्ट्यान्ट तर चेन्ज इन टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुन्छ जसले गर्दा के लेख्न पाइयो भाइ बहिनीहरू यसमा लेख्न सक्यो सिपी माइनस सिबी हेर त सिपी माइनस सिबी इक्वल्स टु ब्राकेटमा गरेर इक्वल्स टु अब यसमा के लेख्न सक्छौ भने भाइ बहिनीहरूले पिडिभी डिभाइडेड बाई डिटी पनि कन्स्ट्यान्ट र डिटी पनि कन्स्ट्यान्ट र पी पनि कन्स्ट्यान्ट हटाउनु भाइ बहिनीले डाइरेक्टली प्रोपोर्सनल टु डिभी लेख्न पाउँछौ कि पाउँछौ। अब कुरो भनेको यहाँबाट बल्ल सुरु हुन्छ के कुरो भनेको यहाँबाट सुरु हुन्छ। ल हेर त सिपी माइनस सिबी छ तर डिभी हेर त 0 देखि 4 डिग्री सेन्टिग्रेडसम्म जाँदाखेरि वाटरको के हुन्छ भोल्युम के हुन्छ हाम्रो भोल्युम डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ त्यो कुरा बुझ्नुपर्छ है। 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडसम्म वाटरलाई हिट गर्दाखेरि वाटरको भोल्युम भनेको वाटरको फाइनल भोल्युम भनेको भोल्युम अफ द वाटर भनेको के हुन्छ डिक्रिज हुन्छ। भोल्युम अफ वाटर भनेको डिक्रिज हुन्छ किन द डेन्सिटी अफ द वाटर इज म्याक्सिमम एट 4 डिग्री सेन्टिग्रेडले गर्दाखेरि भोल्युम अफ वाटर डिक्रिज हुन्छ। अनि यदि भोल्युम अफ वाटर डिक्रिज भइसकेपछि हेर त भाइ बहिनीहरू यहाँ डिबी भनेको के भयो डिबी इज डाइरेक्टली प्रोपोर्सनल टु डिक्रिज बाबु हेर त डिबी इज डाइरेक्टली प्रोपोर्सनल टु डिक्रिज भनेपछि डिबी सिपी माइनस सिबी भनेको डिक्रिज हुन्छ भनेपछि के भयो भन त भन्नुको अर्थ भनेको सिबी चाहिँ ठुलो होइन सिबी चाहिँ ठुलो भयो सिपी चाहिँ सानो भयो भनेपछि सिपी माइनस सिबी इज आयो। यो क्वेसन एकदम दिमाग तर लगाएर सबैजनाले यदि बुझेको छैन भने रिवाइन्ड गरेर भन्ने भेरी इम्पोर्टेन्ट पास्ट इयर क्वेसन एन्ड मोस्ट प्रोबेबल क्वेसन फर द कमन इन्ट्रान्स टु ओके। र लेट्स मुभ टु नेक्स्ट क्वेसन पनि एकदम राम्रो छ है। अब एक्सप्लेनेसनको त कुरै नगरौँ कति राम्रो एक्सप्लेनेसन जान्छ हाम्रो त्यो कुरा त तिमीहरूलाई थाहा नै छ। अर्को क्वेसन हेर त म्याटेरियलको क्वेसन गरौँ त है कति इम्पोर्टेन्ट क्वेसन छ यो रिटेन्टिभिटी र कोर्सिभिटीबाट आउने धेरै इम्पोर्टेन्ट पर्मानेन्ट म्याग्नेट अनि तिम्रो सफ्ट आइरन
युज गर्दा कस्तो हुन्छ, त्यसको रिटेन्टिभिटी कोर्सिभिटी कस्तो हुन्छ, धेरै सोध्छ है यस्तो खाले क्वेसन। त्यही भएर यस्तो खाले क्वेसनमा तिमीहरू एकदम धेरै अवेर हुने। अ म्याटेरियल ए इज युज फर के छ, पर्मानेन्ट म्याग्नेट। पर्मानेन्ट म्याग्नेट बनाउनको लागि युज हुन्छ भन्नुको अर्थ के हो भनेपछि पर्मानेन्ट म्याग्नेट एकदम कस्तो खाले बनाउनु पर्यो, पर्मानेन्ट म्याग्नेट भनेपछि कतै ठोकिँदा पनि के हुने, डडाङ डुडुङ ठोकिँदाखेरि पनि के त्यसको म्याग्नेटाइजेसन पावरहरू सबै घट्छ त, घट्ने बनाएर भए त भएन नि त। हामीले के हुन्छ, पर्मानेन्ट म्याग्नेट जता पनि राखिन्छ, ठोकिन्छ, यताउति डिम्याग्नेटाइज हुन सजिलो गर्न भए त त्यस्तोलाई गर्न त भएन। भनेपछि कुनै पनि डिम्याग्नेटाइज हुन त सजिलै त डिम्याग्नेटाइज गर्न भएन नि त। सजिलै डिम्याग्नेटाइज गर्न नमिल्ने हुनको लागि के चाहियो तिमीहरूको, कोर्सिभिटी भनेको त्यही त हो नि। हामीले त अब बाँकी रहेको म्याग्नेटाइज प्रोपर्टीलाई डिम्याग्नेटाइज गर्ने भनेको कोर्सिभिटी हो। भनेपछि यदि कोर्सिभिटी हाई भएको मेटेरियलहरू युज गर्यौँ भने त के गर्नु, डिम्याग्नेटाइज गर्न गाह्रो रहेछ नि त। भनेपछि के युज गर्नु पर्यो र हाई कोर्सिभिटी भएको युज गर्नुपर्छ है। तर रिटेन्टिभिटी पनि हाई हुन्छ, तर यो दुइटाको रिटेन्टिभिटी र कोर्सिभिटीको आधारमा चाहिँ हाई कोर्सिभिटी युज हुन्छ है। अब यदि तिमीलाई बोथ भनेको छ भने बोथ इज द मोस्ट प्रोभाबल एन्सर। एमसिक्यू नै त हो, हामीले एमसिक्यूमा के गर्नुपर्छ, मोस्ट प्रोभाबल क्वेसन लगाउनुपर्छ। त्यही भएर ए हाई रिटेन्टिभिटी, हाई कोर्सिभिटी इज द करेक्ट एन्सर है। मैले भनिसकेँ पर्मानेन्ट म्याग्नेटको प्रोपर्टी हेर्ने अनि त्यही अनुसार गर्ने है। ल ठिक छ, गुड, भेरी गुड, सबले मिलाएको छ यो क्वेसन। एनसी हेज द सेम डाइमेन्सन एज, ल हेर त, एनसी, एन भनेको न्युटन, सी भनेको के हो, कोल्युम है। एनसी न्युटन कोल्युम भन्ने बित्तिकै मलाई डाइरेक्टली आयो न्युटन भनेको के हो, फोर्स, कोल्युम भनेको के हो, चार्ज, फोर्स बाई चार्ज भनेको के हो, इलेक्ट्रिक फिल्ड भनेर पढेको मैले त, तिमीहरूले पनि त्यही पढ्यौ। ल त इलेक्ट्रिक फिल्ड। अब के छ, भोल्टमिटर, फराड र भोल्टमिटर, यो एन्सर त ट्याक्कै लगाइहालेँ मैले, किनभने ई भनेको मलाई थाहा, ई भनेको इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु नेगेटिभ अफ द डिभी बाई डिआर भनेपछि भोल्ट पर मिटर। ल हेर्दा भोल्ट पर मिटर कस्तो मजासँग मिलेको भनेपछि दिस इज द करेक्ट एन्सर है। ल ठिक छ, तिमीहरूले भन्छौ एकदम धेरै फाइदा भएको छ एकदम। अब त तिमीहरूको लास्टै पढ्ने बेला आएको छ कि, अब त टुप्पी कसेर पढ्नु पऱ्यो, किनभने तिमीहरूको आइसक्यो नि त कमन इन्ट्रान्स। 1 महिनामै 100% हुन्छ, नो डाउट। त्यो असार भाद्रतिर नजाऊ, यो साउन भाद्रतिर नजाऊ, असारभित्र हुनसक्ने म्याक्सिमम् 99% छ। यहाँ सबै यामिसीले सबै भित्रको काम गरिसक्यो, तिमीहरूको 15 दिनपछि टक्क लाएर डुममा पड्किहाल्छ नोटिस खुलेको, बुझ्यौ नि। 15 दिन टाइम दिन्छ मिनिमम भनेको लले हो। अब भ्याली बाहिरबाट मान्छेहरू आउनुपर्छ नि त, त्यो कारणले गर्दाखेरि 21 दिनसम्म दिने भन्ने अहिले आएको छ। त्यही भएर एकदम धेरै पढ्नु पऱ्यो र इन्ट्रान्स नेपाललाई एकदम सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिहाल र पढ्न सुरु गरिहाल। मस्त हेर्नु परेको भिडियो। अर्को छ रिजल्भिङ पावर अफ द ह्युमन आई। हेर त, यस्तो खाले क्वेसन छ नि, यो क्वेसन मैले किन गराएको भने यसको एन्सर डाइरेक्टली यो भनेको 1/30/20 भनेर डाइरेक्ट लेखिहाल्ने हो कि तिमीहरूले। मैले यो गराउनको लागि गरेको भने कतिजनाले भन्न त यो डाइरेक्टली लेख्यौ र कतिजनाले यसको सल्भ गर्यो। सबैलाई थाहा छ नि यसको रिजल्भिङ पावर भनेको 1/60 के हो, 60 भनेको के छ, यो डिग्रीमा छ। अब यसलाई के गर्छौ तिमीहरूले, रेडियनमा लैजान्छौ। रेडियन भनेको 1/60 फास्टै भयो त, 1/60 अनि के छ, पाई/180 गर्छौ। पाई/180 भनेको केमा गयो, रेडियनमा गयो, रेडियन पाईमा गर्छौ, रेडियनमा गयो। अब यो भनेको के हो, योमा पाई भनेको लेखिदियो 3.14 डिभाइडेड बाई 60 इन्टु 180 यो पाई भनेको 22/7 लेख्दा पनि हुन्छ। अनि यो भनेको तिम्रो 1/3420 सकिएको त। अनि यो यसरी गर्ने हो कि, यस्तो यति मिठो यो क्वेसनहरू यसरी गर्नुपर्छ कि तिमीहरूले। यदि इम्पोर्टेन्ट क्वेसनहरू कति इम्पोर्टेन्ट क्वेसन छ यो सोध त, पास्ट इयर हो, म्याक्सिमम युटिलाइजेसन। अर्को छ, ल द रेडियस अफ द अल्युमिनियम न्युक्लाइड रे। रेडियसको ठाउँमा कहिले तिमीहरूलाई सोध्ला एरिया, कहिले सोध्ला सर्कमफ्रेन्स, हो कि नै भन त, जे पनि सोध्न सक्ला नि। त्यो कुरा आफूले बुझ्नुपर्छ है। अब रेडियस भने सिम्पल्ली रेडियस निकाल्ने फर्मुला आर इक्वल्स टु आर नट। आर नटको भ्यालु थाहा हुनुपर्छ, 1.3 × 10⁻⁻15 फर्मी हो। आर नट ए भनेको के हो, एटमिक वेटको पावर 3 रे। ल हेर त, अब सकियो त तिम्रो कुरो, सकियो। अब यो आर नट भनेको आर नटमा लेखिदिएँ मैले, त्यो पछि गर्छु। अनि अब यो कति हुन्छ, अब तिम्रो भन त एटमिक वेट भनेको कति हुन्छ एल्युमिनियमको भनेको 27 भनेर सबैलाई थाहा छ। के छ, अड हो, 13 × 2 = 26, 26 + 1 रुट, यो भनेको कति आयो तिम्रो, आर नट भनेको 1.5 फर्मी लेखिदिएँ मैले, या फर्मी इन्टु यो भनेको कति हो, 3 इन्टु 1.5 भनेको त्यतिकै 3 भयो। अनि जसले गर्दा 4.5 फर्मी भयो। यसरी गर्नुपर्छ कि एन्सर भनेको। कति इजी क्वेसन छ है, कति इजी क्वेसन छ। हान्नुपर्छ है सबैले, कति 40मा 30 ल्याउनुपर्छ है। कसले ल्याउँछ है 30मा 30, ल हेरौँ त। when proton moves through the uniform magnetic field, अलि धेरैजना स्टुडेन्टहरू भयो भने
भयो भने अहिले चाहिँ हामीसँग के त्यही 30-35 जना स्टुडेन्टहरू छौँ है। अहिले 200-300 जना स्टुडेन्टहरू भयो भने हामी प्राइजको पनि डिभिजनहरू सबै कुरा गरेर तिमीहरूलाई हाइएस्ट तिमीहरूको कतिवटा क्वेसन 50 वटा क्वेसन राख्यो भने 50/50 ल्याउनेलाई चाहिँ हामीले एकदम बम्पर प्राइज पनि दिन्छौँ है तिमीहरूलाई उत्साहित गर्नको लागि। तर त्यो टाइम पनि छैन कि त्यस्तो गरेर उत्साहित गर्ने। तिमीहरू त अब त सेल्फ मोटिभेसन भएर तिमीहरू त उत्साहित हुनुपर्छ। अब त्यस्तो उल्लास भएको पढ्न मन लागेको छैन भने 2-4 भिडियो बनाएर हालिदिएको छु मैले, त्यो भिडियोहरू हेर्ने मस्त, अनि त्यसपछि आगो बल्छ शरीरमा। अर्को छ प्रोटोन मुभ्स टु युनिफर्म म्याग्नेटिक फिल्ड भनेपछि के छ? अब युनिफर्म स्पिड भनेको के गर्न सकिन्छ? हाम्रो स्पिड भनेको सबैलाई थाहा छ के हो। स्पिड भनेको कसरी लेख्न सक्छौ तिमीहरूले? ल ठिक छ, डाइरेक्टली लेखिदेऊ, फर्मुलाबाट लेखिदेऊ। हाम्रो के इक्वल BQ इक्वल्स टु 1/2 mv² होइन? सर्कुलर फिल्डमा BQB म्याग्नेटिक फोर्स इक्वल्स टु mv²/r भनेको सेन्ट्रिपिटल फोर्स भनेपछि के क्यान्सल भयो? VV क्यान्सल। अनि त्यसपछि के भयो? V भनेको के भयो? अब यो R लाई उता लिएर जाऊ, BQ R डिभाइडेड बाई के छ? M इक्वल्स टु V। ल ठिक छ, R रेडियस भनेको यो स्पिड भनेको यो भयो। अब यसमा हेर्दाखेरि के छ? B भनेको यो के छ? युनिफर्म छ। Q चार्ज पनि युनिफर्म भइहाल्यो। M मास पनि के भयो? सेम भइहाल्यो प्रोटोनको लागि। रेडियस भनेको एउटा सर्कलको के हुन्छ? रेडियस त कहाँ चेन्ज हुन्छ नि? यदि युनिफर्म म्याग्नेटिक फिल्डमा रेडियस कसरी चेन्जिङ हुनसक्छ? एउटा सर्कुलर मोसन बनाउँछ म्याग्नेटिक फिल्डमा, अनि सर्कुलर मोसनमा रेडियस भनेको पनि कन्स्ट्यान्ट हुन्छ भनेपछि V पनि के भयो? सबै कन्स्ट्यान्ट भएपछि V पनि के भयो? कन्स्ट्यान्ट भयो। यसरी गर्नुपर्छ है। MV/BQ भनेर पढिरहेको हुन्छ नि, त्यो झुकिन्छ के। तिमीहरू के गर्ने चाहिँ हामीले रेडियस R भनेको हामीले के गर्छौँ कि MV/BQ भनेर सम्झेका हुन्छौँ नि त। अनि त V गर्दाखेरि अनि अलिकति एक्स्ट्रा क्यालकुलेसन लाग्न सक्छ, नो प्रब्लम। ओहो, अर्को भनेको के भयो? अर्को क्वेसन हेरौँ त। ल केमिस्ट्रीको नि आज धेरै क्वेसन हालेको छु, किनभने केमिस्ट्रीको पनि चाहिन्छ धेरै नै। ल ठिक छ, केमिस्ट्रीको अर्को क्वेसन हेरौँ त। ल धेरै राम्रो क्वेसन, पास्ट इयर क्वेसन, सबैभन्दा बढी इम्पोर्टेन्ट र कन्सेप्ट भएको क्वेसन यही हो है। द प्रेजेन्स अफ अनप्योर्ड इलेक्ट्रोन इन द नाइट्रोजन इज एक्सप्लेन बाई। ल हेर त, अनप्योर्ड इलेक्ट्रोन इन द नाइट्रोजन इज एक्सप्लेन बाई। ल हेर त के छ? हन्स रुल, प्रिन्सिपल अफ अनसर्टेनिटी प्रिन्सिपल, अफ बाउ, र के गरिन्छ अर्को भनेको पाउली एक्सक्लुसन। के गरिन्छ? ल हन्सले के भन्छ? हन्सले अब यो सुरुमा हन्सै भयो भने यसको एन्सर त सकियो होइन। हन्सले के भन्छ? सुरुमा पेयरिङ हुन्छ, त्यसपछि बल्ल सुरुमा के हुन्छ? हाम्रो सबै पेयरिङ हुन्छ। सुरुमा सिङ्गल पेयरिङ हुन्छ, त्यसपछि बल्ल एन्टी पेयरिङ भएर होल होल पेयरिङ हुन्छ भन्छ कि नै? भन्छ। अनि त्यसमा अनप्योर्ड इलेक्ट्रोन हुनु भनेको अर्थ के हो? यो भनेको पियर 1 सबै पियर भयो। अनि अनप्योर हुनको लागि सुरुमा के भयो? सडक भरिनु भयो। अनि त्यसपछि बाँकी जति बाँकी रहन्छ, अनि यो दुईवटा चाहिँ अझै एउटा बाँकी भयो, यति तिनवटा चाहिँ के भयो? अनप्योर्ड इलेक्ट्रोन भयो। भनेपछि के भयो? हन्स रुल भयो यसको एन्सर चाहिँ। अब हन्स रुल थाहा छ तिमीहरूलाई, अफ बाउन्ड थाहा छ, पाउली एक्सक्लुजन प्रिन्सिपल त इजी भइहाल्यो, यो पनि थाहा छ। र नेक्स्टमा जाउँ। क्वेसनहरू बढी प्र्याक्टिस गर्नुपर्छ है, बढी प्र्याक्टिस। यो बेलामा अब अप्सनतिर धेरै ध्यान दिने होइन, र त्यो एन्सर कसरी भयो र कसरी त्यसलाई क्र्याक गर्न सकिन्छ त्यस्तोतिर जानुपर्छ। अलि स्मार्ट तरिकाले गर्ने। अब अलि हाम्रो के भयो तर अलिक अर्थोडक्स भएको छ होइन हाम्रो पढाउने तरिका, त्यसलाई अलिक चेन्ज गर्नुपर्छ है। हो भने एमोनिया ग्यास इज पास ओभर द हिटेड CU, द एमोनिया इज अक्सिडाइज टु। यो कुरालाई छोडिदिउँ। एमोनिया अक्सिडाइज भनेपछि के छ? इनअर्गानिक आयो। इनअर्गानिक आउने बित्तिकै के गर्छ? रियाक्सन चाहियो। एमोनिया NH3 एमोनिया प्लस CuO। अब Cuले त्यो के छ? अक्सिडाइजिङ एजेन्ट भयो। अब हिटेड CU भनेको नि त, हिटेड CUले गर्दाखेरि के आउँछ? हाम्रो एमोनिया नाइट्रोजनको फर्मेसन होइन, नाइट्रोजनको रियाक्सन होइन यो। N2+ के हुन्छ? अब के फर्मेसन हुन्छ? कपर। अब यहाँ अरू कुराहरू फर्मेसन हुने भयो। अरू कुरा अब के छ? बाई प्रोडक्ट फर्मेसन हुने भयो। त्यो बाई प्रोडक्ट अब लेख्ने तिमीहरूले त्यति कुरा चाहिँदैन त्यो। अब भनिसकेपछि के हुन्छ? यता नाइट्रोजनको कति छ? N+3। अनि यतापट्टि भनेको के छ? 0 भयो। भनेपछि के भयो? -3 बाट 0 मा जानु भनेको अक्सिडाइज भयो। भनेपछि के भयो? नाइट्रोजन N2 इज फर्मेसन अफ द नाइट्रोजन अकर। अर्को छ फङ्सन अफ द लाइमस्टोन इन द एक्सट्राक्सन अफ आइरन इन द ब्लास्ट फर्नास। ल हेर त, एक्सट्राक्सन आइरनबाट यस्तो सोध्छ। यस्तो क्वेसन अब पास्ट इयरै सोधेको छ। भनेपछि कि लाइमस्टोनको काम के हो? एक्सट्राक्सन अफ आइरन। भनेपछि लाइमस्टोनको काम भनेको त्यसमा के छ? हामीले CaCO3 युज गरेर CaCO3बाट हाम्रो के हो? CaO क्विक लाइम फर्मेसन हुन्छ। यो CaO भनेको हाम्रो के हो? यो भनेको हाम्रो के हो? बेसिक फ्लक्स हो। भनेको फ्लक्सको रूपमा काम गर्छ। भनेको फ्लक्सको रूपमा हाम्रो यो भनेको फ्लक्सको रूपमा काम गर्छ। कति इम्पोर्टेन्ट क्वेसन छ कि, भेरी इम्पोर्टेन्ट एन्ड कन्सेप्चुअल क्वेसन छ है यो भनेको। भेरी इम्पोर्टेन्ट क्वेसन। यस्तो क्वेसनलाई अगाडि बढ्नुपर्छ कि मैले यस्तो क्वेसन किन हालेको भने तिमीहरूलाई यस्तो क्वेसन हालिसकेपछि के हुन्छ? फ्याट्टा एन्सर दिन सक्छौ कि। ल हेर त, विच अफ द फ्लोइङ कम्पाउन्ड गोज द क्यानिजारी रियाक्सन। भनेपछि यसलाई के तिमीहरू अब क्यानिजारी रियाक्सनको सबै कुरा हेर्नु पर्यो त, त्यसको सबै कन्सेप्टहरू थाहा हुन पर्यो त तिमीहरूलाई। कन्सेप्ट त थाहा हुन पर्यो भन्न खोजेको। यो क्वेसन देख्नेबित्तिकै के छ? क्यानिजारी रियाक्सन जानको लागि के हुनु पर्यो? अल्फा हाइड्रोजन चाहिँ के? नो अल्फा हाइड्रोजन भनेर पढ। अल्फा हाइड्रोजन चाहिँ के हुनु पर्यो? अल्फा हाइड्रोजन नो। जुनमा अल्फा हाइड्रोजन छैन त्यस्तो जाने भयो। COH यसमा अल्फा हाइड्रोजन छ, यसमा नि छ, यसमा नि छ। भनेपछि अल्फा हाइड्रोजन नभएको कुन हो? यो मात्रै हो। भनेपछि ए इज द करेक्ट एन्सर।
ट्याक्क लगाएर सिम्पल क्वेसन तरिकाले गर्ने हो कि अब रियाक्सन त्यहाँ फिजिबल छ कि छैन भनेर त्यो सल्भ गरेर त भएन नि त सबैलाई चेक गरेर यस्तो कुराहरू चेक गर्ने अर्को कुरा हेर त ल हेर अर्को कुरा हेर अ ग्यास अप्टेन बाई एडिङ द वाटर अन द के छ लिथियम कार्बाइड अब यसमा युज गर्दाखेरि के हुन्छ या के हुने भयो यसमा हेर अब यसमा यो कसरी फर्मेसन भएको भने जस्तै अब के एल्युमिनियम कार्बाइड एल्युमिनियम कार्बाइडमा युज गरेको भए के हुन्थ्यो हाम्रो सीको पावर -4 हुन्थ्यो हो कि नै भन त एल्युमिनियम कार्बाइड जसले गर्दा के हुन्छ 4वटा हाइड्रोजन आउन सक्थ्यो त्यही भएर मिथेन फर्मेसन भयो हो भयो कि नै भयो तर के छ यो लिथियम कार्बाइड बेरिलियम कार्बाइड अनि क्याल्सियम कार्बाइडहरूले चाहिँ के दिन्छ हाम्रोको इथाइन दिन्छ सकियो त इथाइनको प्रिपरेसन नै हो यस्तो तरिकाले थाहा पाउनुपर्छ है इथाइन हो यसको एन्सर अब एकरेजिया इज अ मिक्सचर अफ सबैलाई थाहा छ एचसिएल र एचएनओ3 तर तिमीहरूले के थाहा छैन कति एचटियो रेसियो थाहा हुँदैन यो भनेको रेसियो सोधेको ल हेर त एचसिएल भनेपछि के छ 1:3 के गर्ने एचएनओ3 र एचसिएल अर 3:1 एचसिएल भनेपछि एचसिएल चाहिँ जहिले पनि एचसिएल चाहिँ जहिले पनि कतिवटा हुनुपर्छ 3 हुनु 3 मलिकुल हुनुपर्छ भनेपछि कसरी सम्झिया हाइड्रोजन एउटा सी एउटा एल एउटा भनेपछि यसलाई 3 भनेर सम्झिया अर्को चाहिँ 1 भनेर डाइरेक्टली सम्झियो भनेपछि र 1 molecule of HNO3 plus 3 molecule of HCl यसरी सम्झिनुपर्छ कि म यस्तो कुराहरू भन्छु नि त तिमीहरूलाई ल सबै सम्झेर त के तिमीहरू पछि गएर केमिस्ट्री टिचर बन्ने होइन ट्याक अहिले मिलाउनु पर्ने हो तिमीहरूलाई ल हेर अर्को क्वेसन हेर यो क्वेसन जसले बिगार्यो ल हेर यो क्वेसन कसरी सम्झिने अब के छ इनअर्गानिक गाह्रै हुन्छ है मलाई पनि थाहा छ है आई क्यान अन्डरस्ट्यान्ड तर इनअर्गानिकलाई नेग्लेक्ट गर्न नि मिल्दैन कि 50 मार्क्स जोक छ नट अ जोक के नट अ जोक एट अल 50 मार्क्स नट अ जोक 1 मार्क्स इनअर्गानिकले गर्दा तलमाथि 200 वटा तिमीहरू सिट गयो त्यही भएर है स्कलरसिपमा पढ्ने स्टुडेन्टको लागि धेरै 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 इम्पोर्टेन्ट भनेपछि के छ सिएल2 ग्यास पास गरेपछि एउटा के छ हट र के छ हट र कङ्क ग्यास थ्री छ अर्को भने कोल्ड एन्ड डाइल्युट अब हट र कङ्क भन्ने बित्तिकै तिमीहरूलाई थाहा छ याने सिएलओ3 हो यसको एन्सर तर याने सिएलओ3 फर्मेसन हुन्छ अर्कोमा हुन्छ याने सिएलओ हुन्छ अर्कोमा याने सिएलओ3 हुन्छ याने सिएलओ3 हुन्छ यो दुईटा फर्मेसन हुन्छ अब अक्सिजन हेर के हट र हट भनेको के हो तातोमा भनेपछि के हुन्छ धेरै अक्सिजन भ्यापरहरू कति धेरै आउँछ हेर त अक्सिजन मलिकुल कति धेरै हुने भयो त्यसमा भने हट भन्दाखेरि अलि धेरै अक्सिजन भएको कोल्ड भन्दाखेरि अक्सिजन थोरै भएको सकियो त दुईटा सम्झिने अनि अगाडि बढ्ने यसरी बढ्नुपर्छ कि अब यो भनेको कुनै नेमोनिक जस्तै हो कि यो भनेको बुझ्यौ नि हट भन्दाखेरि के छ अक्सिजनको सेचुरेसन बढी हुने भयो अक्सिजन बढी हुने भयो कि भ्यापर कति भ्यापर निस्किन्छ नि त्यस्तो कारणले हट या चोटी नत्र या चोटी हट भनेको के छ धेरै एकदम तातोमा के भयो अक्सिजनको मलिकुलहरू बढी भयो भनेपछि के हो सिएलओ3 चाहिँ बढी भयो यहाँ सिएलओ3 र सी इज द करेक्ट एन्सर ल ठिक छ यो भनेको तिमीहरूको नेमोनिक्स फाइदा भयो अर्को सिम्पल हेर नम्बर अफ अ कोल्युम ल हेर त यो कति इजी क्वेसन सोध्यो नम्बर अफ अ कोल्युम अफ द इलेक्ट्रिसिटी रिक्वायर्ड टु डिपोजिट 1.5 मोल अफ 1.5 मोल अफ के छ हाम्रो कपर प्लस अब हामीलाई एउटा कुरा के थाहा छ भने यान फाराड इक्वल्स टु 1 मोल छ यो युनिटरी मेथड थाहा छ थाहा छ अब थाहा भइसकेपछि यान भनेको के हो डाइभ्यालेन्ट इलिमेन्ट भन्न खोजेको कति हो त्यसको भ्यालेन्ट जस्तो यो केसमा भनेको हाम्रो के 2 फाराड इक्वल्स टु के भयो 2 फाराड इक्वल्स टु हाम्रो के भयो 1 मोल भयो 1 मोल भयो क्वेसनले 1 मोल सोधेको हो त होइन नि त क्वेसनले सोधेको 2 मोल हो यो 1.5 हो 1.5 ले मल्टिप्लाई गरिदेऊ दुईतिरै यतापट्टि 1.5 ले गर 1.5 भनेपछि के भयो 1.5 यतापट्टि 3 आयो 3 फाराड 1.5 मोललाई यसरी गर्नुपर्छ कि भेरी भेरी इजी कन्सेप्ट यान फाराड इक्वल्स टु 1 मोल कन्सेप्ट युज गरेर गर्ने अर्को छ फिलोसोफर उल अर्को भनेको फिलोसोफर उल ल हेर त फिलोसोफर उल भनेको कति सजिलो छ हेर त फिलोसोफर उल भनेको तिमीहरूको के हो फिलोसोफर उल भनेको हामीले केमा पढ्यौँ लास्टै पढ्यौँ यो 12 मा भनेपछि जेड यानो यस्तो नामहरू चाहिँ अब केही छैन भन्नु नै पर्छ जेड यानो हो अर्को छ सिमिल्यारिटी बिट्विन द 2p एन्ड 3p अर्बिटल र हेर त 2p र 3p अर्बिटल भनेको के हो एउटै होइन आफ्नै त हो नि p र के छ अनि p भनेपछि के छ p को के छ सेप भनेको दुईटैको के छ डम्बेल सेप हुन्छ भनेपछि सेप एउटै हुने भयो अब अरू कुरा त हुने कुनै भएन के छ क्वान्टम नम्बरै फरक छ अरू सबै कुरा चेन्ज हुन्छ क्वान्टम नम्बर चेन्ज भएपछि भने तर सेप चाहिँ एउटै हुन्छ नि त हो कि नै भन त हो स्पेसिफिक हिट अफ द मेटल ल हेर म यता खाना बनाउँदै गर्दै पनि म तिमीहरूलाई यता हेल्प गरिरहेको छु उतै एकदम फ्री अफ कस्ट गर्दै तिमीहरूको लागि इक्जाम आएको छ भनेर म एकदम आफू खट्टी यहाँ होमवर्क गरेर अब कुकिङ गर्दै पनि तिमीहरूलाई यता बनाइरहेको छु तिमीहरूले यो पनि बुझेर एकदम एउटा लाइक सब्सक्राइब सेयरहरू सब गर्नुपर्छ भिडियोमा कतिजनाले त्यो त्यतिकै हेरेर मात्रै गएको छ है नो प्रब्लम ल यो क्वेसन हेर त अर्को के छ स्पेसिफिक हिट अफ द मेटल यति दिएको छ अनि हामीलाई चाहिँ एटमिक वेट भनेर दिएको छ ल स्पेसिफिक हिटबाट मेटल कसरी निकाल्ने भन्दा हामीले के डुलोङ एन्ड पेटिस एक्सपेरिमेन्ट भनेर सुरुमा पढेनौँ भनेर त अगाडि पनि हामीले
त्यो मोलिकुलर वेट एटोमिक वेट क्याल्कुलेसनमा पऱ्यौँ। एटोमिक वेट भनेको के छ हामीलाई 6.4 डिभाइडेड बाई स्पेसिफिक हिट। स्पेसिफिक हिट 6.4 भयो अनि त्यसपछि स्पेसिफिक हिट भनेको कति छ हेर त 0.093 यो आयो। यो आइसकेपछि अब के गर्न सकिन्छ भनेपछि 10 ले मल्टिप्लाई गरिदियो। 10 ले मल्टिप्लाई गर्दाखेरि तिम्रो कति आयो माथि 64 आयो तलपट्टि 0.93 ल हेर त 0.93 यो 1 हुँदैन 0.93 यो 0.93 भन्नु खोज्यो 0.93 अब 0.93 भनेको नियरली इक्वल्स टु 1 होइन 0.93 भनेको नियरली इक्वल्स टु 1 हो र 64 भन्दा चाहिँ तिम्रो ठुलो हुने भयो नि त। अब सानोले मल्टिप्लाई गर्दा चाहिँ अझै धेरै आउँछ भनेपछि के भयो 68 पनि 8 के 65 त हुने कुरै भएन भने यसरी गर्नुपर्छ है। यसरी गर्नुपर्छ क्याल्कुलेसन आयो भने ल ठिक छ। अर्को गरौ क्याल्कुलेसन गाह्रो भयो तिमीलाई मोटार कन्टेन्ट्स रे। मोटार भनेको के हुन्छ यसमा ल त मोटार कन्टेन्ट्स भनेको के छ हाम्रो स्यान्ड वाटर स्लेक लाइम भनेपछि के छ सबैको पेस्ट हो मिक्सचर हो भनेपछि अलग्गै भयो। ट्याक्क अगाडि यसरी अगाडि बढ्नुपर्छ है। भेरी इजी छ। ल बोन्ड लेन्थ इन ग्राफाइट रे हेर ग्राफाइटको बोन्ड लेन्थ भन्छ अब तिमीले ग्राफाइटको बोन्ड लेन्थ सम्झिने होइन कि ग्राफाइटमा कुन हाइब्रिडाइजेसन हुन्छ भन्दा ग्राफाइटमा कुन हाइब्रिडाइजेसन हुन्छ भनेर सम्झिने। ग्राफाइटमा हाइब्रिडाइजेसन भनेको sp2 हाइब्रिडाइजेसन जसले गर्दा जसले गर्दा के हुन्छ एउटा कार्बन फ्री हुन्छ जसले गर्दा के हुन्छ इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ यसले भनेपछि ल sp2 हाइब्रिडाइजेसनमा भनेको के हो sp2 हाइब्रिडाइजेसनमा बोन्ड लेन्थ कति हुन्छ अब अरूमा झुक्न अरू आएन भने इथिनमा सम्झ्यौ। इथिनमा डबल बोन्डमा कतिवटा हुन्छ डबल बोन्डमा सिंगल बोन्डमा ट्रिपल बोन्डमा थाहा छ नि त भनेको थाहा छ। यो थाहा भएपछि भनेको यो भनेको 1.42 यो भनेको 1.5 भनेपछि डबल बोन्डमा कतिवटा हुने भयो भनेको 1.42 यसरी सम्झिनुपर्छ कि लिङ्क गर्दै जुनसुकै सोधोस् न हामीलाई यसरी पढ्नुपर्छ। अर्को छ विच अफ द फलोइङ हाइएस्ट बोइलिङ पोइन्ट रे ल बोइलिङ पोइन्ट सबभन्दा बढी त्यसको हुन्छ जसले हाइड्रोजन बोन्डिङ बनाउन सक्छ सुरुमा त्यो हेर्नुपर्छ। ल या चाहिँ भयो एचबिआर भयो एचसिएल भयो एचएफ भयो अनि यदि हाइड्रोजन बोन्डिङ छैन भने नत्र डाइरेक्टली प्रोपोर्सनल टु मोलिकुलर वेट गर्ने हो। ल हेर त हाइड्रोजन बोन्डिङ केले बनाउन सक्छ एचएफले हाइड्रोजन बोन्डिङ बनाउँछ त्यही भएर म्याक्सिमम यो भयो। त्यसपछि यसको अर्डर के भयो एचएफ भयो अनि एचएफ पछि के भयो एचआई किन मोलिकुलर वेट त बढी हुन्छ नि त अनि त्यसपछि के भयो एचबिआर भयो अनि त्यसपछि के भयो एचसिएल भयो। ल हेर त डाइरेक्टली प्रोपोर्सनल छ तर यहाँनिर के भयो हाम्रो एक्सेप्सन अकर गर्यो। फेरि यस्तै एक्सेप्सन चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ है किन एचएफले हाइड्रोजन बोन्डिङ बनाउँछ जसले गर्दा यसको मोलिकुलर वेट सानो भए तापनि एचआईको भन्दा बढी यसको बोइलिङ पोइन्ट हुन्छ। यसरी सम्झिनुपर्छ के यसरी पढ्नुपर्छ। केमिस्ट्री नि कडा हान्छु नि मैले ल हेर त वाइट अफ द एग इज एन्टिडोट फर ल हेर त एन्टिडोट फर हुन्छ वाइट अफ द एग इज एन्टिडोट फर भनेपछि यो कुरा बुझेको बुझिनौ यो भनेको के हो कोरोसिभ सप्लिमेन्ट हो। कोरोसिभ सप्लिमेन्ट पोइजनिङको लागि एकदम पोइजनिङ हुन्छ त्यो खायो भने के हुन्छ तिमीहरूलाई एन्टिडोट चाहिन्छ। त्यो एन्टिडोट भनेको के हो वाइट अफ द एग हो। एगको व्हाइट पोर्सन भनेको कोरोसिभ सप्लिमेन्ट यहाँ त कोरोसिभ सप्लिमेन्ट दिएको छैन नि त्यसको फर्मुला सम्झिनु पर्यो HgCl2 कोरोसिभ सप्लिमेन्ट। क्यालोमाइल भनेको के छ 2 अब क्यालोमाइल कस्तो मिलेको जस्तो छ यो दुईटा त सेम भइहाल्यो भनेपछि यो दुईटा त हुने कुरै भएन यस्तो त एक्जिस्टै गर्दैन भनेपछि के भयो HgCl2 यसरी अगाडि बढ्नुपर्छ कि भेरी इजी र कन्सेप्चुअल छ। ल अर्को हेरौँ ल अर्को भनेको ल ठिक छ है ल मिकोरी ल यो यस्तो बायोलोजीको मलाई थाहा छैन है। ल यो बायोलोजीको गर्नको लागि चाहिँ हाम्रो बायोलोजीको एउटा दाइ हुनुहुन्छ तपाईँ तिमीहरूको सिनियर सेकेन्ड थर्ड इयरमा पढ्दै हुनुहुन्छ हाम्रो तिमीहरूको यही भ्यालीमै हुनुहुन्छ। ल मेरो आफ्नै दाइ पनि हुनुहुन्छ उहाँ र उहाँले चाहिँ यो क्वेसन गरिदिनुहुन्छ MBBS पढ्दै हुनुहुन्छ उहाँ पनि र उहाँको पनि अब सबै उहाँ पनि हाम्रो टिममा हुनुहुन्छ है उहाँ पनि हाम्रो टिममा हुनुहुन्छ र उहाँ ल ओके के भयो फेरि ल उहाँलाई पनि इन्ट्रोड्युस गरौँ ल यसको एन्सर चाहिँ ल देखिहाल्यो। ल दाइ तपाईँले सुरुवात दिनु पर्यो। दाइ पनि स्कलरसिप YMOबाट पढ्नु भएको है ल थ्याङ्क यू स्टुडेन्ट्स। यसमा चाहिँ के भनेको छ भने हाम्रो चाहिँ के छ म्युकर भनेको छ। म्युकर भनेको के पनि होइन फङ्गस हो यो अनि फङ्गस भनेको म्युकर भनेको फङ्गस हो अनि फङ्गस भनेको फङ्गसले के गर्छ भने डेड एन्ड डिकेड अर्ग्यानिक मटेरियलबाट अर्गानिजमबाट चाहिँ जस्तोसुकै होस् डेड एन्ड डिकेड अर्गानिजमबाट त्यसबाट न्युट्रिएन्ट्स एब्जर्प्सन गर्छ कि जब डेड एन्ड डिकेड अर्गानिजमबाट कसैले एब्जर्प्सन लिन्छ भने त्यस्तो टाइपको अर्गानिजमलाई भन्छ हामीले स्याप्रोफाइटिक टाइप भन्छ होइन त्यही भएर यसको आन्सर चाहिँ स्याप्रोफाइटिक टाइप नै हो। एन्ड नेक्स्ट क्वेसन चाहिँ के छ हाम्रो के छ नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ भने सेन्सुरी स्पोर्टिन एम्पोला सेन्सुरी स्पोर्टिन एम्पोला भनेको छ होइन सेन्सुरी स्पोर्टिन एम्पोला स्कल भनेको छ। यसको आन्सर चाहिँ हाम्रो चाहिँ क्रिस्टा हो है यसको आन्सर चाहिँ क्रिस्टा हो। अनि यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो कि लाइक यो क्वेसन मात्रै इम्पोर्टेन्ट छैन कि
यसको चाहिँ लाइक तिम्रो यो अप्सन पनि इम्पोर्टेन्ट छ कि सुरुमा बुझ्नुपर्छ क्वेसनले के भनेको छ क्वेसनले भनेको छ कि सेन्सोरी स्पोर्ट इन एम्पुला इज कल्ड भनेको छ सुरुमा बुझ्नु पऱ्यो वाट इज एम्पुला एम्पुला भनेको के हो त्यो कुरा बुझ्नु पऱ्यो एम्पुला भनेको के हो त हाम्रो कुरा बुझ्नु पऱ्यो एम्पुला भनेको तिम्रो के हुन्छ नि यो सेमी सर्कुलर क्यानल हुन्छ नि हाम्रो के हुन्छ इन्टरनल इयरमा दुईवटा टाइपको हुन्छ हाम्रो इन्टरनल इयर दुई प्रकारको हुन्छ है मैले यो लेख्न अलिकति मलाई अलिक त्यति छैन हेर है तिमी इन्टरनल इयर दुई प्रकारको हुन्छ एउटा हाम्रो हियरिङ पार्ट हुन्छ एउटा हाम्रो हियरिङ पार्ट हुन्छ अर्को भनेको हाम्रो ब्यालेन्सिङ पार्ट हुन्छ होइन अर्को हाम्रो ब्यालेन्सिङ पार्ट हुन्छ अनि हियरिङ पार्ट भनेको हाम्रो कक्लिया हुन्छ होइन कक्लिया हुन्छ अनि कक्लियाभित्र हाम्रो के हुन्छ अर्गन अफ कोटाई भनेको चाहिँ हाम्रो हियरिङ पार्ट हो यसको होइन अर्गन अफ कोटाई भनेको हाम्रो हियरिङ पार्ट हो अनि अर्को भनेको चाहिँ हाम्रो ब्यालेन्सिङ पार्ट हुन्छ इन्टरनल इयरमा ब्यालेन्सिङ पार्ट भनेको हाम्रो के हुन्छ ब्यालेन्सिङ पार्ट भनेको हाम्रो भेस्टिबुलर एपाटस हुन्छ एउटा भेस्टिबुलर एपाटस हुन्छ अनि त्यसपछि अर्को भनेको हाम्रो के हुन्छ सेमी सर्कुलर क्यानल हुन्छ सेमी सर्कुलर क्यानल हुन्छ है तिमीहरू बुझ ल मलाई अलि त्यति राम्रोसँग अलि म युज टु पनि छैन कि त्यही भएर भेस्टिबुलर एपाटस र हाम्रो सेमी सर्कुलर क्यानल हुन्छ अनि भेस्टिबुलर एपाटस भित्र हाम्रो के हुन्छ अट्रिकल्स र स्याकल्सहरू हुन्छ होइन अट्रिकल्स र स्याकल्स हुन्छ अट्रिकल्स र स्याकल्स हुन्छ अट्रिकल्स र स्याकल्सहरूमा हाम्रो डिफ्रेन्ट हेयर सेल्सहरू हुन्छ हेयर सेल्सहरू हुन्छ त्यसलाई चाहिँ हाम्रो ओटोलिथिक मेम्ब्रेनले चाहिँ सेपरेट गरेर राखेको हुन्छ अनि त्यो ओटोलिथिक मेम्ब्रेन चाहिँ केले बनेको हुन्छ भन्दाखेरि ओटोलिथले बनेको हुन्छ कि यसले बनेको हुन्छ ओटोलिथले बनेको हुन्छ अनि ओटोलिथ चाहिँ केले बनेको हुन्छ भनेर कसैले सोध्यो भने क्याल्सियम कार्बोनेट यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो मैले पढ्दाखेरि पनि राम्रोसँग पढाएको थिएँ यो चाहिँ क्याल्सियम कार्बोनेटले बनेको हुन्छ है यो चाहिँ बुझ्नुपर्छ यो सकियो भेस्टिबुलर एपाटसको यो कुरा भेस्टिबुलर एपाटसको कुरा सकियो अब जाउँ सेमी सर्कुलर क्यानल भनेको हाम्रो के हो भने यो हाम्रो ब्यालेन्सिङ पार्ट हो अनि यसले चाहिँ के हुन्छ भने हाम्रो तिनवटा सेमी सर्कुलर क्यानल हुन्छ चाहिँ 90 डिग्रीमा एरेन्ज भएर बसेको हुन्छ कि यसरी अलाइन भएर बसेको हुन्छ 90 डिग्रीमा ट्याक्क अलाइन भएर बसेको हुन्छ अनि यो डाइलेटेड पोर्सन छ नि डाइलेटेड पोर्सनको सेमी सर्कुलर क्यानलको डाइलेटेड पोर्सनलाई चाहिँ त्यो जुन उठेको भाग छ नि हाम्रो अहिले मलाई फिगर राम्रोसँग माउस नै चलेन कि मेरो त डाइलेटेड पोर्सनलाई हामीले के भन्छ एम्पुला भन्छ होइन अनि त्यो एम्पुलामा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ हाम्रो सेन्सोरी प्याचेसहरू हुन्छ सेन्सोरी स्पट हुन्छ कि त्यसलाई हामीले के भन्छ क्रिस्टा भन्छ धेरै इम्पोर्टेन्ट छ है म्याकुला भनेको हाम्रो के भयो हाम्रो चाहिँ म्याकुला भनेको के अरे तिम्रो भेस्टिबुलर एपाटसको सेन्सोरी प्याचेसलाई हामीले के भन्यो म्याकुला भन्यो ओटोलिथ भनेको कि हाम्रो भेस्टिबुलर एपाटसमा भएको ओटोलिथिक मेम्ब्रेनमा भएको कम्पाउन्ड जो चाहिँ क्याल्सियम कार्बोनेटले बनेको हुन्छ त्यसलाई भन्छ हाम्रो ओटोलिथ भन्छ अनि क्रिस्टा भनेको के भयो क्रिस्टा भनेको के भने सेमी सर्कुलर क्यानलको सेन्सोरी स्पट जुन चाहिँ हाम्रो एम्पुलामा हुन्छ त्यसलाई भन्छ हामीले क्रिस्टा भन्छौँ यसको आन्सर चाहिँ हाम्रो यो एन्सर चाहिँ इम्पोर्टेन्ट तर यो अप्सन पुरै इम्पोर्टेन्ट छ तिमीहरू यति मैले भनेको बुझेछौ भने इनफ किनभने मोर देन इनफ क्वेसन हो अनि हियरिङ पार्ट भनेको हाम्रो अर्गन अफ कोटाई भइहाल्यो कक्लियामा अर्गन अफ कोटाई हुन्छ अब नेक्स्ट क्वेसन जाउँ होइन नेक्स्ट क्वेसन चाहिँ के छ भने एक्सक्रेटरी अर्गन अफ अर्थोमिज भनेको छ होइन अब यो त एकदम सिम्पल क्वेसन भइहाल्यो गरेन यसको आन्सर त नेफ्रिडा भइहाल्यो यसको आन्सर चाहिँ नेफ्रिडिया भइहाल्यो कि होइन तर यो इम्पोर्टेन्ट छ कि यसको अप्सन इम्पोर्टेन्ट छ कि यसमा चाहिँ अप्सन किन इम्पोर्टेन्ट छ भने ग्रिन ग्ल्यान्ड्स हाम्रो केमा हुन्छ क्रुस्टासियनहरूमा हुन्छ हाम्रो होइन अर्गन अफ बोजन अथवा किब्बर्स ग्ल्यान्ड भनेको हाम्रो के हुन्छ मलुस्कामा हुन्छ फ्लेम सेल्सहरू हाम्रो केमा हुन्छ प्लेटियलमिन्थमा हुन्छ त्यो कुरा बुझ्नु पर्यो तिमीहरूले है अनि प्लासेन्टेसन अफ सोलानेसी भनेको छ अब यसमा चाहिँ तिमी छ नि एउटा निमोनिक्स छ नि निमोनिक्स लगाएर सोमालिया भन्ने निमोनिक्स लगाउनु त्यसले पनि एकदम सिम्पल छ एक्जाइल प्लेसेन्टेसन हुन्छ यसको आन्सर चाहिँ अनि त्यसपछि ड्युरिङ माइटोसिस डिएनए के हुन्छ भनेको छ होइन ड्युरिङ माइटोसिस डिएनए के हुन्छ माइटोसिस भनेको के हो माइटोसिस भनेको हाम्रो के हुन्छ माइटोसिस भनेको हाम्रो के हुन्छ भने चाहिँ मतलब प्यारेन्ट अर्गानिजम प्यारेन्ट सेलको चाहिँ हाम्रो के हुन्छ क्रोमोजोम नम्बर चाहिँ प्यारेन्ट सेल चाहिँ सरी ल के भयो के अरे प्यारेन्ट सेल चाहिँ हाम्रो के भयो प्यारेन्ट सेल चाहिँ हाम्रो के भन्छ यो 2n भयो होइन 2n भएर यान स्ट्यान्ड फर नम्बर अफ क्रोमोजोम भयो होइन एप्लोइड नम्बर अफ क्रोमोजोम भयो यो 2n चाहिँ हाम्रो यदि इक्वल नम्बर अफ क्रोमोजोम चाहिँ हाम्रो यदि डटर सेल्सहरूमा पनि प्रोड्युस भयो भने त्यसलाई भन्छ हामीले माइटोसिस भन्छ होइन माइटोसिस भन्छ मेन क्वेसन हामीले कुरा गर्नु पऱ्यो क्वेसनले हेर्नु पऱ्यो क्वेसनले के भनेको छ भने क्वेसनले के भनेको छ भने तिम्रो
डिएनए डिभाइस के अरे डिएनए इन माइटोसिस डिएनए के हुन्छ अरे है। यो 2n भनेको के फेरि, यो 2n भनेको क्रोमोजोमको नम्बर हो फेरि, तिमी झुक्केल है फेरि त्यसमा। त्यही भएर क्रोमोजोमको नम्बरमा हाम्रो कुनै पनि चेन्ज हुँदैन, 2n मै जान्छ, दुईवटा डटर सेल्स फर्मेसन हुन्छ। तर हाम्रो डिएनए भनेको के हो भने, डिएनए भनेको एमाउन्ट हो कि, लाइक एउटा यो त क्वान्टिटी हो डिएनए भनेको। मतलब हाम्रो यो डिएनए चाहिँ हाम्रो सुरुमा यो एउटा क्वान्टिटी हो होइन, अनि क्वान्टिटी हो। अनि जब चाहिँ यो हाम्रो प्यारेन्ट सेल चाहिँ दुईटामा डिभाइड भएको छ नि त, दुईटामा डिभाइड भएको छ भने चाहिँ हाम्रो के भयो, ड्युरिङ एनाफेज स्टेजमा हाम्रो के हुन्छ, क्रोमोजोमहरू यसरी बसेको हुन्छ नि, एनाफेज स्टेज हाम्रो क्रोमोजोमहरू यसरी बसेको हुन्छ, यसरी एनाफेज स्टेज हाम्रो, एनाफेज स्टेज हाम्रो के हुन्छ, मेटाफेज स्टेजको एन्ड र एनाफेज स्टेजको उसमा हाम्रो के हुन्छ, क्रोमोजोमहरू हाम्रो सेपरेसन हुनुपर्छ। मतलब काइनेटिक कोरबाट चाहिँ डिफ्रेन्ट पोल्सहरूमा जानुपर्ने हुन्छ होइन। अनि त्यसमा के हुन्छ भने चाहिँ हाम्रो चाहिँ ट्याक्क यो के हुन्छ, यहाँनिर त्यो स्प्लिटिङ भइदिन्छ कि हाम्रो सेन्ट्रोमर डिभाइड्स हुन्छ कि, सेन्ट्रोमर डिभाइड भएपछि सोच न, यो पुरै हाम्रो डिएनएको यो, किन क्रोमोजोम भनेको हाम्रो के हो, क्रोमोजोम भनेको नम्बर हो, अनि क्रोमोजोम भनेको नम्बर हो, अनि क्रोमोजोमको एमाउन्ट भनेको चाहिँ हाम्रो डिएनए हो। बिकज हाम्रो हरेक क्रोमोजोममा चाहिँ हाम्रो जिनहरू बसेको हुन्छ, अनि त्यो जिन भनेको हाम्रो के हो, जिन चाहिँ हाम्रो डिएनएले मेकअप भएर बसेको हुन्छ भनेपछि हरेक क्रोमोजोम भनेको जस्ट डिएनएकै हाम्रो कोइलिङ भएर बसेको भन्ने कुरा बुझ्यौ तिमीले होइन। अनि हाम्रो यो सेन्ट्रोमर डिभाइड भएपछि ल मानौँ यो पुरै हाम्रो क्रोमोजोम भयो होइन, हरेक यो 46वटा क्रोमोजोम भयो, 46वटा क्रोमोजोम चाहिँ हाम्रो स्प्लिटिङ भइसकेपछि, 46वटा क्रोमोजोम हाम्रो स्प्लिटिङ भइसकेपछि हाफ एमाउन्टको डिएनए, मतलब हाफ एमाउन्टको डिएनए चाहिँ हाम्रो एउटा सेल माथिपट्टि गयो होइन, माथिपट्टि गयो। अनि हाफ एमाउन्टको डिएनए भनेको हेर है, क्रोमोजोम भनेको नम्बर, क्रोमोजोम नम्बर मेन्टेन छ, किनभने एउटा माथि गयो अर्को पनि माथि गयो गरेर गर्दै गएपछि हाम्रो 46वटा क्रोमोजोम माथि गएर 2n बनायो, हाम्रो नम्बर मेन्टेन गरायो होइन। तर हाम्रो के भयो, तर हाम्रो यो फुल क्रोमोजोम हो नि त, हाम्रो फुल क्रोमोजोममा सेन्ट्रोमर डिभाइड्स भएको कारणले गर्दा हाम्रो डिएनए त पुरै हो नि त, यो पुरै डिएनए हो। पुरै डिएनए मध्ये हाफ डिएनए चाहिँ माथिपट्टि गयो अनि हाफ डिएनए चाहिँ तलपट्टि गयो। त्यही भएर हाम्रो के भयो, इन डिएनए इन माइटोसिस डिएनए चाहिँ हाम्रो के हुन्छ, हाफमा हुन्छ, तर नम्बर अफ क्रोमोजोम चाहिँ हाम्रो के भयो, इक्वल नै भयो। अनि अर्को चाहिँ अब अर्को कुन क्वेसन छ भने ए आर्केन्टोरेन इज प्रेजेन्टिङ भनेको, आर्केन्टोरेन भनेको कस्तो भने हाम्रो चाहिँ यो डेभलपमेन्ट बायोलोजीबाट आएको क्वेसन हो। आर्केन्टोरेन भनेको एउटा क्याभिटी हो, यो चाहिँ हाम्रो ग्यास्ट्रुलामा पाउँछ, यो चाहिँ हाम्रो ग्यास्ट्रुलामा पाउँछ। मेन कुरा यो ग्यास्ट्रुलामा पाउँछ इम्पोर्टेन्ट छैन कि, के इम्पोर्टेन्ट छ कि यो आर्केन्टोरेन भनेको के हो, आर्केन्टोरेन भनेको जब हाम्रो चाहिँ ग्यास्ट्रुला भनेको हाम्रो के अरे लास्ट स्टेज हो, लास्ट स्टेज जहाँ चाहिँ हाम्रो अर्गानोजेनेसिस मतलब अर्गान फर्मेसन हुनुभन्दा अगाडि चाहिँ लास्ट स्टेज हो, जहाँ चाहिँ हाम्रो 3 किसिमका मोर्फोजेनेटिक मुभमेन्टहरू हुन्छन्। एउटालाई भन्छ हामीले इपिबोली भन्छौँ, अर्कोलाई भन्छ हामीले इन्भोल्युसन भन्छौँ, अर्कोलाई भन्छ हामीले इन्भ्याजिनेसन भन्छौँ होइन। अनि यो 3 किसिमको मुभमेन्टले गर्दा हाम्रो त्यो जुन ब्लास्टो के अरे जुन चाहिँ हाम्रो चाहिँ ब्लास्टुला थियो नि, ब्लास्टुलामा चाहिँ हाम्रो के हुन्छ नि, बिचमा चाहिँ हाम्रो के हुन्छ नि, एउटा क्याभिटी फर्मेसन भइदिन्छ कि ब्लास्टुलामा। ब्लास्टुला चाहिँ जब ग्यास्टुलामा चेन्ज भइसकेपछि, जब ब्लास्टुलामा चाहिँ हाम्रो ब्लास्टुला चाहिँ ग्यास्टुलामा चेन्ज हुने बेलामा ग्यास्टुला चाहिँ कसरी बन्छ भने 3 टाइप्स अफ मुभमेन्टले हुन्छ कि, 3 टाइप्स अफ मुभमेन्टले हुन्छ। 3 टाइप्स अफ मुभमेन्टले गर्दा चाहिँ हाम्रो ग्यास्टुला स्टेजमा चाहिँ एउटा क्याभिटी फर्मेसन गर्छ, त्यसलाई हामीले आर्केन्टोरेन क्याभिटी भन्छ है। मैले तिमीलाई ब्लास्टुला र ग्यास्टुला किन भनिरहेको छु भने बिकज एउटा इम्पोर्टेन्ट कुरा छ कि, एउटा इम्पोर्टेन्ट कुरा छ। बिकज त्यो ब्लास्टुला हाम्रो ग्यास्ट्रुलामा चेन्ज हुने हो, त्यो मर्फोजेनेटिक मुभमेन्ट भइसकेपछि हाम्रो ग्यास्ट्रुलामा जाने हो, अनि ग्यास्ट्रुला भइसकेपछि हाम्रो चाहिँ बिचमा क्याभिटी हुन्छ। अनि यो क्याभिटी चाहिँ हाम्रो क्याभिटी चाहिँ हाम्रो के हुन्छ भने बाहिर ओपनिङ गर्छ कि, ओपन हुन्छ हो, त्यो ओपनिङ पोरलाई भन्छ नि, पियुआरई पोर भनेको एउटा पोल जस्तो त हो नि, हो त्यो ओपनिङ पोरलाई हामीले के भन्छ, ब्लास्टोपोर भन्छ हो। हेर है, एकदम इम्पोर्टेन्ट क्वेसन छ। धेरैजना विद्यार्थी के भन्छ भने ब्लास्टोपोर इज प्रेजेन्ट भनेर क्वेसन सोध्छ है, ब्लास्टोपोर चाहिँ कहाँ पाउँछ भनेर क्वेसन सोधिरहेको हुन्छ होइन। तर विद्यार्थीले ब्लास्टुलामा भनेर लेख्छ कि एकदम गलत, त्यो होइन है। ब्लास्टुलामा चाहिँ ब्लास्टोसिल क्याभिटी हुन्छ, ग्यास्ट्रुलामा चाहिँ आर्केन्टोरेन क्याभिटी हुन्छ। अनि यो आर्केन्टोरेन क्याभिटी चाहिँ कसरी फर्मेसन हुन्छ भने बिकज मर्फोजेनेटिक मुभमेन्ट, यो 3टा मुभमेन्टको कारणले गर्दा आर्केन्टोरेन क्याभिटी फर्मेसन हुन्छ। अनि त्यो आर्केन्टोरेन क्याभिटी चाहिँ हाम्रो चाहिँ बाहिरपट्टि, यो त हाम्रो यो पुरै यो भनेको के भयो, हाम्रो ग्यास्ट्रुला भयो, यो चाहिँ हाम्रो ग्यास्ट्रुलेसन डेभलपमेन्ट ग्यास्ट्रुलेसन भयो। अनि ग्यास्ट्रुलेसनमा चाहिँ हाम्रो यो आर्केन्टोरेन क्याभिटी भयो। आर्केन्टोरेन क्याभिटी चाहिँ बाहिर चाहिँ कसरी ओपनिङ हुन्छ, ब्लास्टोपोरबाट हुन्छ है। यसमा नजुकिने, ब्लास्टोसिल ब्लास्टुलामा नजुकिनु, ब्लास्टोपोर इज प्रेजेन्ट इन भन्यो भने केमा यसको एन्सर चाहिँ हाम्रो के हुन्छ, ग्यास्ट्रुला हुन्छ। तर यसको एन्सर यहाँ चाहिँ हामीले एन्सर के छ, आर्केन्टोरेन इज प्रेजेन्ट इन ग्यास्ट्रुला हो। एकदम यो कुरा बुझ्नुपर्छ ल, त्यही हो, अरू त त्यस्तो पनि केही पनि छैन। मैले ब्लास्टुलालाई किन जोड्न खोजेको भने
धेरैजना विद्यार्थी ब्लास्टोपोरसँग झुकिरहेको हुन्छ कि ब्लास्टोपोर चाहिँ हाम्रो ग्यास्ट्रुलामा प्रेजेन्ट हुन्छ त्यो एउटा ओपनिङ पोर है अनि त्यसपछि हाम्रो के हुन्छ अर्गानोजेनेसिस हुन्छ मतलब अर्गान डेभलपमेन्ट हुन्छ के अरे आर्गन टर्न सरी यो ग्यास्ट्रुलेसन पछि अब चाहिँ अर्को क्वेसन के छ ल ठिक छ है ल म आइहालेँ फेरि ल कस्तो लाग्यो दाइले चाहिँ अब मैले चाहिँ दाइलाई रिक्वेस्ट गरेर भनेको हो अब बायोलोजीको पनि दाइ हेरिदिनु पऱ्यो भनेर दाइलाई अब माउस चलाउनु पनि त्यति यो माउसबाट लेख्न कति गाह्रो हुन्छ देख्यौ नि दाइ अब एक दुईचोटि नि युज गर्नु भएको छैन त्यही भएर दाइले कस्तो एकदम पर्फेक्ट मिस्टर पर्फेक्ट मान्छे हो दाइ कम्प्युटरको यस्तो मान्छेलाई त कति गाह्रो भयो तिमीहरू सोच कि एकचोटि माउस किनेर घरमा लेखेर हेर राजकुमार भाइले जस्तै हेर बुझ कति गाह्रो हुँदो रहेछ माउसबाट लेख्नको लागि भनेर ल त्यो कुरा छोडिदियो बायोको राम्रोसँग बुझ्यो होला दाइको फेरि पुरै नलेजको खानी के दाइ नलेजको खानी है मैले भनेको थिएँ 3 महिनामा नाम निकाले पढेर भनेको उहाँ दाइ नै हो 3 महिनामा नाम निकाल्न सकिन्छ त पढेर भनेको उहाँ दाइ नै हो पुरै रातैभरि दिनैभरि 24 घन्टा पढेर त्यस्तो खतरा खाले दाइ हो है त्यो कुरा छोडिदेऊ अब बायोको हेर्दिनँ भनेको छु मैले एउटा दुइटा अब हेरौँ कस्तो हुन्छ यस्तो बबालकै बायोको त कुरै नगरेको तिमीहरूलाई अब यहाँ मैबाट पढेको स्कलरसिप भनेपछि कुरै सकियो नि सबै सकियो नि त्यसमा त स्कलरसिप पढ्ने मान्छे सबै बबाल र अर्को क्वेसन हेरौँ त म्याथको है म्याथमा ल अब यो भनेको म्याथ भनेको जसले पनि गर्न सकिन्छ होइन र मैले पनि यसको बारेमा सब थ्योरीहरू बुझेँ होइन तिमीहरूलाई स्टुडेन्टलाई कसरी बुझाउन सकिन्छ त नि भनेर मैले म्याथको पनि हेरेको छु फेरि म म्याथ एक्सपर्ट पनि होइन है त्यो फेरि पुरै म्याथ एक्सपर्ट भनेर त्यो नबुझ तर बुझ कि हेर कि कसरी गर्न सकिन्छ भनेर ल 4-5वटा क्वेसन हालेको छु सबै क्वेसन हालेको छु कि मलाई फिजिक्स केमिस्ट्री म्याथमेटिक्स मैले राम्रो गर्न सक्छु र म्याथ पनि मलाई भइहाल्यो र अनि त्यसपछि बायोलोजी अलि तिमीहरूलाई मैले बुझाउन गाह्रो लागे पनि मैले दाइलाई भनेको छु भन्छ इच एन्ड एभ्री कुरा सबै कुरा हुन्छ त्यही भएर सबैजनाले टेस्ट दिग है सबैजनाले टेस्ट दिग त्यसको लागि इन्फर्मेसनको लागि मेल गर कि त फेसबुकमा म्यासेज गर तर सबैजनाले टेस्ट चाहिँ दिग ल हेरौँ त इफ राम अर्न्स 25% मोर देन सीता वाट पर्सेन्ट डज द सीता अन देन राम ल भनेपछि रामले चाहिँ 20-25% चाहिँ बढी कमाउँछ रामले चाहिँ 25% बढी कमाउँछ कसले भन्दा सीताले भन्छ अब सोधेको सीताले चाहिँ कति पर्सेन्ट कम कमाउँदो रहेछ रामले भन्दा भन्छ के 25 हो त यसको एन्सर हो होइन नि त जेनरल तर यस्तोको लागि जेनरल तरिकाले गर्न मिल्छ तर दुईवटा फर्मुला छ यो अन मोर भनेको केसमा के हुन्छ आर डिभाइडेड बाई आर प्लस 100 प्लस आर भनिदिउँ 100 प्लस आर डिभाइडेड बाई 100 प्लस आर इन्टु 100 प्लस आर भनेपछि 100 प्लस आर इन्टु 100 पर्सेन्टाइल भनेको यसरी आउँछ है यो फर्मुला छ अब यही कुरा के छ लेस भनेर सुरुमा भनेको भए मोरको ठाउँमा लेस देन सीता भनेको भए फर्मुलामा के हुन्थ्यो हाम्रो आर डिभाइडेड बाई 100 माइनस आर इन्टु 100% हुन्थ्यो तर हामीले यो सोधेको छैन माथिको भने फर्मुलामा हालिदिइहाल नत्र अर्को त सिम्पल एकदम बच्चाले मिलाउने हिसाब हो ल हेर त कति भयो आर भनेको कतिको छ 25 कति 25 ल ओके 25 डिभाइडेड बाई 125 नेपाली बोलिदिएको कि अवस्था ओहो ल गयो अब माउस पनि 25 ल ठिक छ माउसको चार्जिङ गयो डिभाइडेड बाई 125 ल एकछिन है अर्को ब्याट्री हाल्नु 25 डिभाइडेड बाई 125 इन्टु 100 गर्दाखेरि कति आउँछ तिम्रो भनेको 20% 20 इज द करेक्ट एन्सर अफ दिस क्वेसन ल नेक्स्ट क्वेसनमा जाऊँ यस्तो छ कि माउसबाट गर्दाखेरि ब्याट्री त खाएको खाइकै दिनै ब्याट्री किन्यो हाल्यो नयाँ ब्याट्री हाल्यो दिनै ब्याट्री खान्छ भर्खरै ब्याट्री गयो त्यही भएर ब्याट्री चेन्ज गर्दैछु तिमीहरूलाई थाहै छैन कि के गरी जाछन् र यसो गरेका त छन् नि भने जस्तो भएको तर धेरै मिहिनेत लाग्छ यसमा भनेपछि 125 आयो तिम्रो तल पनि अनि इन्टु कति भयो 100 नै हो यसलाई तिमीले सिम्प्लिफाई गर्यो भने के भयो 20% हेर त 20% भने त 20% इज द करेक्ट एन्सर है 20 चाहिँ करेक्ट एन्सर हो ल नेक्स्ट क्वेसनमा जाउँ त म्याथबाट पनि धेरै हालेको छन् 4वटा क्वेसन हालेको छु ल हेर त अर्को डाइरेक्सनको क्वेसन हालिदिएको छु तिमीहरूलाई सबै 4वटा पोर्सनबाट एक कुन्टा हालिदिएको छु कि मोडलबाट भन्छ कि यासी भनेको साउथ एन्ड नर्थ से यासी बिकम्स नर्थ अनि नर्थ इस्ट बिकम वेस्ट एन्ड सो अन यस्तै हुँदै गयो भने वेस्ट चाहिँ के हुन्छ अरे ल यस्तो गर्नुको लागि चाहिँ के नर्थ इस्ट साउथ भनेको थाहा हुनुपर्छ यो भनेको भयो भने नर्थ वेस्ट साउथ यो यस्तो भयो कि नै भयो अब यहाँ लेखिदिउँ कि हामीले यो भनेको के हो यो भनेको नर्थ हो कि नै हो अनि यो भनेको के हो यो भनेको के हो यो भनेको साउथ हो यो भनेको के हो इस्ट हो यो भनेको के हो वेस्ट हो अब यस्तो तरिकाले म सिम्पल तरिकाले त्यो तिमीहरूलाई रोटेसन सिकाउँदिनँ म सिम्पल तरिकाले सिकाइदिन्छु यहाँ के भने साउथ र इस्ट कुन हो साउथ इस्ट भनेको साउथ इस्ट यो साउथ इस्ट हो नि यो साउथ इस्ट तर यो साउथ इस्टलाई त तिमीले के भन्यो अरे भने हाम्रो क्वेसनले यसलाई नर्थ भन्यो अरे के यसलाई के भन्यो यसलाई चाहिँ म रेड बनाइदिनु सक्छु यसलाई नर्थ भन्यो अरे ओहो यसलाई नर्थ माथिपट्टि गरौँ यसलाई नर्थ भन्यो अनि अर्को के भने नर्थ र इस्ट हेर त नर्थ इस्ट भनेको कुन छ नर्थ र इस्ट यो नर्थ इस्ट यो चाहिँ वेस्ट भनिदियो अरे कि यसलाई चाहिँ के भन्यो वेस्ट भन्यो अरे
यसलाई चाहिँ तिम्रो कति वेस्ट भन्यो अरे ल हेर त यसलाई वेस्ट अब यो वेस्ट भएपछि यतापट्टि तलपट्टि वेस्टको ट्याक्क तल यो भनेको के हुन्छ वेस्टको तल भनेको के हुन्छ वेस्टको अपोजिट भनेको इस्ट होइन यी वेस्टको अपोजिट भनेको इस्ट हो यो इस्ट भयो अनि यो नर्थ भएपछि नर्थको अपोजिट भनेको के हुन्छ साउथ हुन्छ यो नर्थ भएपछि नर्थको अपोजिट भनेको के हुन्छ साउथ हुन्छ यो साउथ भयो ल यो बुझ्यो कि यति साउथ भयो भनेपछि हामीलाई क्वेसनले के सोधेको छ भने वेस्टले रिप्रेजेन्ट के गर्छ अरे ल्याएर त वेस्ट यो यसले के रिप्रेजेन्ट गर्ने भयो यो दुइटाको बिचको गर्ने भने त यो दुइटाको बिचको भनेको यो दुइटाको बिचको के हो साउथ इस्ट होइन त साउथ इस्ट त करेक्ट एन्सर ल हेर त साउथ इस्ट त करेक्ट एन्सर तर अब तिमीहरूलाई इस्टले के रिप्रेजेन्ट गर्यो इस्टले भनेको के गर्यो वेस्ट र नर्थ गर्यो अनि यसै गरेर वेस्ट र नर्थ अनि नर्थले के गर्यो वेस्टले डब्लु र एस गर्यो साउथले कुन गर्यो इस्ट र नर्थ गर्यो यस्तै तरिकाले गर्ने हो कि यस्तो डबल ड्र गर्ने अनि त्यसपछि गर्ने देखो नि मेरो आफ्नै तरिका नयाँ ल खतरा है ल ठिक छ अन्जन्स फर्मुला भनेर सिका सबैले ल तिमीहरूले कसरी गर्छ थाहा भएन है मलाई कसरी गर्छ थाहा भएन मैले क्वेसन हेरेँ अनि यसरी गर्न मिल्छ कि भनेको ट्याक्क लागि मिल्यो अर्को क्वेसन हालिदिएको छु है सिक्वेन्सियल सिरिज पनि पढ्नु पर्दो रहेछ तिमीहरूलाई है जसमध्ये यो सिक्वेन्सियल सिरिजको यो इन्फिनिटीसम्मको सम कति हुन्छ भनेर सोध्यो यो क्वेसन इन्जिनियरिङमा भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो क्वेसन तर मेडिकलमा कतिको इम्पोर्टेन्ट छ म्याथमा चाहिँ स्पेसियली है त्यही भएर हालेको छु बिगारेको छौ भने पनि एक्चुअली बुझ यदि इन्फाइनाइट सिरिजमा छ भने यदि जोमेट्रिक सिरिजमा छ कमन रेसियो सबैको के छ आर इक्वल्स टू सेम छ 1/2 इक्वल्स टू के छ सबैमा सेम छ भनेपछि के छ जोमेट्रिक सिरिजमा छ जोमेट्रिक सिरिजमा सम भनेको इन्फाइनाइटसम्म सम चाहिँ इन्फाइनाइटसम्म गर्ने भनेपछि कसरी निकाल्न पर्यो सम टु इन्फिनिटी भनेको त्यसमा के गर्न सकिन्छ फर्स्ट टर्म ए भनेको फर्स्ट टर्म डिभाइडेड बाई आर माइनस 1 यो गर्नुपर्छ फर दि भ्यालिडिटी आर भने कमन रेसियो मस्ट बी के हुनु पर्यो लेस देन 1 भन्दा सानो हुनु पर्यो नत्र कमन रेसियो यदि ग्रेटर देन 1 छ भने के हुन्छ यसमा यसको एन्सर भनेको इन्फाइनाइट हुन्छ है तिमी आफै भन न यसको भन न त अब 2 + 4 + 8 + 16 को जोडा त तिमीले कति हुनसक्छ डटर कति हुनसक्छ यसको यो डटर जोडेर कति इन्फाइनाइटसम्म अनि यही फर्मुला लगायो भने कति आउँछ तिम्रो ए भनेको कति छ 2 डिभाइडेड बाई अनि 2 - 1 अनि भनेको के 2 हुन्छ त यसको सम भनेको 2 त यहीँ आयो 2 प्लस छ भनेपछि यसको इन्फाइनाइट हुन्छ यो फर्मुला भ्यालिड हुँदैन भनेपछि यो फर्मुला हेर्दा आर भनेको कति 1/2 भ्यालिड हुन्छ लेखिदेऊ ए भनेको कति छ 1 फर्स्ट टर्म हो अनि आर भनेको के छ तिम्रो आर भनेको हेर्दै त आर भनेको कति भयो 1/2 माइनस 1 माइनस आर हुन्छ है आर माइनस 1 होइन कि यो 1 माइनस आर हुनुपर्छ यसमा किनभने आर माइनस 1 आर त आफैमा सानो हो नि त हो कि नै भन त नत्र पनि म्याग्निट्युड लिन पनि सक्छौ तिमीहरूको समको लागि यसको चाहिँ म्याग्निट्युड लिन पनि सक्छौ तिमीहरूले ल ठिक छ भनेपछि 1 भयो -1 भयो यो होल म्याग्निट्युड गर्दाखेरि कति आउने भयो म्याग्निट्युड गर्दाखेरि कति आउने भयो भनेपछि के भयो नेगेटिभ अफ 2 मोडुलस गर्दाखेरि कति आउँछ तिमीहरूको भनेपछि 2 आयो भने 2 इज द करेक्ट एन्सर है यसको फर्मुला लेखा तिमीहरूलाई आउन सक्छ कहिले कहिले सोध्न सक्छ नसोध्ला मैले के भने जोमेट्रिक सिरिजहरू सिक्वेन्सियल सिरिज पढ्नु पर्दो रहेछ तिमीहरूले जसबाट आउन सक्छ तिमीहरूलाई यदि यो सम टु इन्फाइनाइटसम्म छ भने सम टु इन्फिनिटी भनेको तिमीहरूको ए भनेको फर्स्ट टर्म डिभाइड यो भनेको फर्स्ट टर्म हेर त ए भनेको फर्स्ट टर्म डिभाइडेड बाई 1 माइनस आर 1 भनेको भयो आर भनेको कमन रेसियो विच मस्ट बी ग्रेटर लेस देन म्याग्निट्युड भनेको यसको के हो म्याग्निट्युड भनेको यसको म्याग्निट्युड मात्रै कि कुनै डिरेक्सन भनेको साइन होइन म्याग्निट्युड मस्ट बी लेस देन 1 भन्दा सानो छ भने यो भ्याल्यु हुन्छ है सिम्पल छ सबैले लेखा है यो फर्मुला सबैले लेखा आउन सक्छ किनभने पढ्नु पर्दो रहेछ त्यही भएर म्याथमा आइदिन सक्छ फेरि झुक्केलाउ फेरि सबैले जोडेर हेर्ला कसरी हुन्छ भनेर तिमीहरूको त यस्तो +1 +2 गर्ने यताउति हुन्छ नि त तिमीहरूको तर यो त इन्फिनिटीसम्म सोधेको हुन्छ सम कति हुन्छ भनेर त्यो कुरा बुझ है ल ठिक छ अर्को क्वेसन हेर्दाखेरि यो क्वेसन छ है यो भनेको रिजनिङ यो एनालोगी क्वेसन हो एनालोगी क्वेसन हेरौँ एनालोगी क्वेसन सजिलो पनि हुन्छ अलिकति गाह्रो पनि हुन्छ बुझ्नुपर्छ आफैले यसमा हेर्दाखेरि के हुन्छ यो 59 गर्नुपर्छ यसलाई सर्टेन क्यालकुलेसन गरेर 59 ल्याउनुपर्छ अनि यसलाई क्यालकुलेसन गरी के आउँछ भनेर सोधेछ ल यसमा हेरौँ त एउटा सिक्वेन्स हेरौँ त मैले गरेँ अब प्लस माइनस सबै गर्ने है 8 × 7 अब +8 × 7 गरेर आफैले हेर्ने कति हुन्छ 7 7 भयो 56 भयो 56 + 3 भनेको कति हो 59 ओहो ट्याक्कै मिल्यो नि त 59 अब एकचोटि मिल्यो भने चाहिँ अर्को पनि त्यही गर्ने कति गर्ने 9 × 3 + 4 इक्वल्स टु कति हुने भयो 9 × 27 + 4 भनेको 31 इज द करेक्ट एन्सर यसरी यो रिजनिङहरूमा यो एनालोजीहरूमा यसरी बुझ्नुपर्छ है भनेको सबै हेर्नुपर्छ कहिले प्लस गर्नुपर्छ अब मैले किनभने प्लस माइनसमा किन चेक गरिनँ भने मैले माइनसमा मैले चेक गरिनँ प्लसमा पनि चेक गरिनँ किनभने प्लसमा गएर 8 + 7 कति हुन्छ 8 प्लस हाम्रो 7 गऱ्यो भने त धेरै ठुलो हुन्छ अझ त्यसलाई इन्टु गरिसकेपछि के हुन्छ इन्टु गर्दाखेरि त धेरै धेरै ठुलो आउँछ 10 भन्दा ठुलो आयो त्यही भएर गरिनँ माइनस पनि गरिनँ माइनस गर्दा सानो हुन्छ 1 × 3 धेरै सानो भयो त्यही भएर मैले प्लस गरेर त्यहाँ इन्टु गर्ने मेरो दिमागमा आयो कि यतापट्टि इन्टु गर्ने अनि प्लस गर्ने त्यो आफैले बुझ्नुपर्छ है तिमीहरूले यो 3टा डिजिटलाई क्यालकुलेसन गरेर यो निकाल्ने अनि त्यही यहाँको जे गरेको त्यही फर्मुला यसमा लगाउने यसलाई भन्छ एनालोगी
सजिलो छ है। मैले पनि यसको बारेमा धेरै रिसर्च गरेर हेरिसकेँ। धेरै सजिलो लाग्यो। म्याथको भिडियोहरू पनि तिमीहरूले कस्तो लाग्छ मैले एक्सप्लेन गरेको भन्ने, किनकि म अलि चाँडो बोल्छु, फास्ट बोल्छु होइन। तिमीहरू के छ भने अलि फास्ट एन्ड फ्युरियस 7 हो कि ट्याक्क गरिहाल्नुपर्छ एकदम। ट्याक्क हतार हो एकदम। हतार त गरिहाल्नु। स्लो एन्ड स्टडी त अब छँदै छैन, सकियो। स्लो एन्ड स्टडी क्यान नट विन। त्यो मेरो आफ्नै। भने चाहिँ अब के छ ल, यो कुरा सकियो। सबैजनाले के गर्ने, हेरेको भिडियोजनाले सबैले सब्सक्राइब गरेको छैन है। 100 जनाले सबैले सब्सक्राइब गर्नु पर्यो। अनि त्यसपछि एकदम सियर चाहिँ जेसुकै गर, तर सब्सक्राइब गर। भिडियो फुल टु फुल हेर्नु पर्यो सबैजनाले। अनि त्यसपछि गरिसकेपछि यसको लाइभ चाहिँ के हुन्छ, सधैँ 10 बजे चाहिँ हामी आउँछौँ। र अहिले चाहिँ ल 10 बजेकै छ होला, 10 भन्दा कति बजे, 11 बजे होला। सबैलाई गुड नाइट। भोलि बिहान पनि फेरि भोलि पनि सर्टेन एउटा न केही भिडियोहरू बनाएर हाल्छु। वान सर्ट भिडियो चाहिँ एकदम चाँडै ल्याइदिन्छु मैले। फिजिक्सको, मेकानिक्सको गर्छु सुरुमा। वान सर्ट भिडियो ल्याउँछु, जुनबाट पनि सुरु गर्न सक्छु म। अनि वान सर्ट भिडियोको लागि तिमीहरूलाई कति गर्छु, सबै भिडियोमा चाहिँ कमेन्ट गर्ने वान सर्ट कतिलाई चाहिएको छ, त्यही अनुसार म ल्याउँछु। नत्र फेरि नचाहिएकोलाई नि हुनसक्छ होइन। फुल हेर्नुपर्ने हुन्छ। 2 घन्टासम्म बस्न सक्छौ कि सक्दैनौ फेरि त्यो कुरा जान्छ है। आधा हेरेर मेरो काम छैन, 2 घन्टा मेरो त्यस्तै लस हुन्छ। तिमीहरूलाई फाइदै भएन नि त पूर्ण नहेरेपछि। त्यही भएर वान सर्ट भिडियो ल्याउँछु फुल टु फुल, अनि बसेर हेर्नुपर्छ सबैजना मिलेर। त्यही भएर वान सर्ट भिडियो कतिको चाहिएको छ तिमीहरूलाई त्यो कुरा सबैजनाले कमेन्टमा लेख्ने, वान सर्ट भिडियो कतिको चाहिएको छ। र अहिले चाहिँ गुड नाइट। र गुड नाइट भन्न चाहन्छु। मेरो नाम त भनिराख्नु पर्दैन होला, आज मेरो नाम पनि भन्दिनँ। यदि मेरो नाम कसैलाई थाहा छैन भने कमेन्टमा भन, म त्यसपछि कमेन्टको रिप्लाई गरिदिन्छु। ओके बाई, गुड नाइट।